सीता पाइला को व्हाइट गुम्मा का विभिन्न स्थान में मखमली सयपत्री फूल ढकमक्क फुले तिहार नजिकी ज्यादा फूल व्यवसायी में उत्साह छैन। प्रत्येक वर्ष फूलले बजार पाउँद खुशी हुने व्यवसायी यसपटक सयपत्री फूल भर्खर फुल्न थालेका कारण तिहार में बेच्न नपाइने चिंता में छन्। यसको व्यवहार भन्नाले तपाईको पोहोरको तुलनामा चाहिँ यसपाली तपाईको समथिङ 12-15 दिन अगाडि भन्नाले तपाईको बिसिन अगाडि नै यो विजयादशमी र दीपावली धेरै अगाडि भएको हुनाले यसपाली हाम्रो फुलेको छैन अनि कुनै एकान्तहरू छ तपाईँको भर्खर कोपिला आएको अवस्थामा आजको अब 4 दिनमा फुटिनु पर्ने अवस्थामा भर्खर फुल्दैछ नि त्यही भएर अलि फुल अलिक कम छ यसपालि। त्यो जति तिहारमा हुनु हो उति चाहिँ हुन पर्ने हो, तिहार पछि भए त केही कामै छैन, सबै घाटा लाग्ने हो। के हुनु नानी, अब फुल फुल्यो छैन हो, एउटा दुइटा छ, के गर्ने। यसपटकको तिहार चाँडो भएका कारण फुलको व्यापार नहुने व्यवसायीहरू बताउँछन्। आन्तरिक उत्पादन छरिएर रहेकाले पनि नेपालमा उत्पादित फुलमालाले बजार पाउन नसक्दा व्यवसायीहरू मर्कामा परेका छन्। फुल यसपालि फुलेकै छैन, अब यसपालि फुल चाहिँ अलिक कमै हुन्छ होला, महँगो पनि हुन्छ होला। फुल किन्न त अब खोज्न त बारी बारीमै आइरहेछ, आउन त अब फुल फुलेको छैन, भर्खर फुल्दैछ। अब फुलबारी त साह्रो छैन बहिनी, यसपालि फुलको अलिक सडेकै हुन्छ। अब फुल त बिग्रिँदा बिग्रियो हुन्छ नानी, अलि राम्रो त्यति राम्रो फुले छैन, अब महँगै हुन्छ होला नानी अलिअलि। यसपटकको तिहारका लागि 1,45,00,000 का सयपत्री फुलको माला भारतबाट आयात गरिँदैछ। आन्तरिक उत्पादनले 9,45,00,000 बराबरको 17,00,000 माला मात्र थेग्न सकेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। देशका विभिन्न जिल्लामा व्यावसायिक रूपमा फुल खेती गरिए पनि तिहार जस्ता चाडपर्वमा भारतबाटै खरिद गर्नुपर्ने अवस्था छ। यो वर्ष चाहिँ अलिकति यस्तो छ, हाम्रो गत वर्षको तुलनामा अलिकति आन्तरिक उत्पादन पनि वृद्धि भएको कारणले यस वर्ष चाहिँ हामीले लगभग 20,00,000 हाम्रो खपत हुने भन्ने अझम्सन छ। त्यसमध्येमा 3,00,000 माला चाहिँ नपुग्ने भन्ने भएकोले त्यो चाहिँ अहिले आयातै गर्नुपर्ने अवस्था 3,00,000 माला जति छ व्यावसायिक माला। नेपाल कृषि प्रधान देश भए पनि तिहारमा खपत हुने फुलका लागि लामो समयदेखि भारतमा निर्भर छ। पछिल्लो समय तिहार जस्ता चाडपर्वमा मात्रै नभई अन्य अवसरमा पनि नेपालमा फुलको प्रयोग गर्ने संस्कृति बढेकाले व्यावसायिक फुल खेती गर्ने वातावरण बनाउन सके त्यसबाट प्रशस्त लाभ लिन सकिन्छ। फुलको पर्व मनाउने हामी नेपाली कृषि प्रधान देश नेपालमा वर्षेनी लाखौँको फुल आयात हुन्छ। यदि फुलमा मात्रै आत्मनिर्भर हुने भए विदेशी फुल रोक्न सकिन्थ्यो। नेपालीहरूले फुलमा समेत विदेशको भर कहिलेसम्म पर्ने। क्यामेरामा रवि महर्जनका साथ लक्ष्मी विश्वकर्मा, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।